नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म हजुरहरू माझ अक्टोपसको रेसिपी लिएर आएकी छु। अहिले चाहिँ नेपालमा पनि अक्टोपस पाइन्छ र धेरैजना भ्युअर्सहरूले चाहिँ मलाई यसको रेसिपी सेयर गर्नका लागि म्यासेज पनि गर्नुभएको थियो। हुन त यो रेसिपी मैले आफ्नै तरिकाबाट बनाएकी हुँ, तर यसरी बनाउँदा स्मेल नआउने र मिठो हुने भएकोले मैले हजुरहरू माझ यो सेयर गरेकी हुँ। आउनुहोस् बनाउनतिर लागौँ है त। यो चाहिँ बेबी अक्टोपस हो, यसलाई किनेर ल्याउँदा यस्तो प्याकेटमा फ्रोजनमा हुन्छ। अब सबैभन्दा सुरुमा मैले एउटा भाँडोमा पानी उमाल्न राखेकी छु। अब यो पानीमा म ल्वाङ सुकुमेल र दालचिनीलाई पनि राख्दैछु र एक चम्चा जति बेसारलाई पनि मैले यो पानीमा राखेँ। अब पानी राम्रोसँग उम्लिसकेको छ, अब म यसमा तेजपत्ता र थोरै मात्रामा भिनेगरलाई पनि राख्दैछु। अब चाहिँ म यसमा अक्टोपसलाई पनि राख्दैछु। अक्टोपसलाई चाहिँ मैले राम्रोसँग सफा पानीले पखालिसकेकी छु। अब यसलाई हामीले बेला बेला चलाउँदै 10-15 मिनटसम्म बोइल गर्ने। यसरी उमाल्दा चाहिँ यो मरमसला चाहिँ मैले यसको ब्याड स्मेलहरू जाओस् भनेर राखेकी हुँ। अब 15 मिनट जति बोइल गरिसकेपछि चाहिँ यो अक्टोपसलाई म पानीबाट बाहिर निकाल्दैछु। हुन त यो बोइल गरिसकेको अक्टोपसलाई हामीले यतिकै पनि ससमा डिप गरेर खान सक्छौँ, तर म चाहिँ यसलाई अझै मेरिनेट गर्दैछु। यसको लागि मैले यसमा स्वादअनुसार नुनलाई राखेँ, आधा चम्चा जति अदुवा लसुनको पेस्टलाई पनि राखेँ, अलिकति रातो धुलो खोर्सानीलाई पनि राखेँ। अब आधा कागतीको रसलाई पनि मैले यसमा राख्दैछु। अब यसलाई राम्रोसँग मिक्स गरौँ। यदि हजुरहरूलाई पनि नयाँ नयाँ कुराहरू ट्राई गर्न मन लाग्छ भने चाहिँ यो अक्टोपस एकपल्ट ल्याएर अवश्य पनि ट्राई गर्न सक्नुहुनेछ। यो चाहिँ भात भटेनीमा पाइन्छ। अब मेरिनेट भइसकेपछि म चाहिँ यसलाई फ्राई गर्छु। यसको लागि मैले कराहीमा तेललाई राख्दैछु। अब एउटा एउटा गर्दै अक्टोपसलाई म यो तेलमा राख्दैछु। यसलाई चाहिँ तेलमा राखेपछि अलिकति पड्किने भएकोले गर्दा यसलाई चाहिँ हामीले छोपेर फ्राई गर्यौँ भने चाहिँ राम्रो हुन्छ। अब 2 मिनट जति एकापट्टि फ्राई भइसकेपछि यसलाई अर्कोपट्टि पनि फर्काएर फ्राई गर्नुपर्छ। अब अर्कोपट्टि पनि 1-2 मिनट फ्राई गरिसकेपछि यसलाई तेलबाट बाहिर निकाल्दैछु। अब चाहिँ म अक्टोपसको ग्रेभीको लागि मसला तयार गर्छु। यसको लागि एउटा मिक्सीमा अदुवा लसुनलाई राखौँ, एउटा काटेको प्याजलाई पनि राख्नुपर्छ, 4 सुकेको रातो खोर्सानीलाई पनि राखेकी छु र 2 काटेको टमाटरलाई पनि राखेर रा, यसलाई मसिनो हुने गरी पिस्नुपर्छ। यहाँ मैले मसला पिसेर तयार गरिसकेकी छु। अब ग्यासमा एउटा प्यानलाई तताएर यसमा तेललाई राखेकी छु। अब तेल तातिसकेपछि अघि पिसेको पेस्टलाई यसमा राखौँ र एकछिनसम्म चलाउँदै राम्रोसँग पकाउनुपर्छ। एकैछिन पकाएपछि यसको पानी सुकिसकेको छ। यसमा अब मैले थोरै मात्रामा भिनेगर, सोया सस र टोमेटो केचपलाई पनि राखेकी छु र थोरै पानीमा आधा चम्चा कर्नस्टार्चलाई पनि घोलेर यसैमा राखेकी छु। र यसमा अब थोरै मात्रामा पानीलाई पनि राखेर अझै केही बेर पकाउनुपर्छ। अब चाहिँ यो ग्रेभीमा लाग्ने गरी थोरै मात्रामा मैले नुनलाई पनि यसमा एड गरेकी छु। अब चाहिँ यो लगभग पाकिसकेको छ। अब यसरी तयार भएको ग्रेभीमा अघि हामीले फ्राई गरेर राखेको अक्टोपसलाई यसमा राखौँ। यदि हजुरहरूले अक्टोपसलाई फ्राई गरेर खान चाहनुहुन्न भने चाहिँ बोइल गरेको अक्टोपसलाई सिधै यसरी ग्रेभीमा मिक्स गरेर पनि खान सक्नुहुनेछ। अब यसलाई राम्रोसँग मिक्स गरिसकेपछि यो खानाका लागि तयार भइसकेको छ। अब अक्टोपसलाई हामीले प्लेटमा राखेर सर्भ गर्न सक्छौँ।
र यसरी बनाएर खाँदा चाहिँ अक्टोपसको स्वाद पनि मिठो हुने र कुनै पनि ब्याड स्मेल नआउने भएकोले गर्दा चाहिँ मैले हजुरहरूमाझ यो रेसिपी सेयर गरेकी हुँ। आशा छ हजुरहरूलाई मन पर्नेछ र यदि हजुरहरूलाई पनि अक्टोपस ट्राई गर्न मन लागेको छ भने यसरी नै घरमा बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।